नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। चौतर्फी विरोधपछि दलहरूद्वारा भत्ता बापतको रकम नलिने निर्णय। कोरोना कोषमा जम्मा गरिने। गण्डकी प्रदेशका सांसद र पिएले समेत लिए दशैं भत्ता। कोरोनाका सक्रिय संक्रमितको संख्या 40,000 नाघ्यो। 24 घण्टामा 3,700 बढीमा संक्रमण पुष्टि। थप 18 जनाको मृत्यु। प्रस्तावित राजदूतहरू विरुद्ध संसदीय समितिमा परेका उजुरी खोलियो। अमेरिकाका लागि प्रस्तावित खतिवडा विरुद्ध 3 उजुरी। प्रमाण लिएर आउन निवेदकलाई आह्वान। प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने सरकारको तयारी। मङ्सिर 15 गते एकैपटक शिलान्यास गरिने। आवश्यक उपकरणहरू तत्काल खरिद गर्ने सहमति। र लद्दाखबाट एक चिनिया सैनिक भारतीय सेनाको कब्जामा। जानकारी नभएर भारतीय भूमि प्रवेश गरेको खुलासा। प्रोटोकल पूरा गरी फर्काउने तयारी। अब समाचार विस्तारमा। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या 40,000 नाघेको छ। सोमबार 3,790 कोरोना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 40,778 पुगेको हो। पछिल्लो 24 घण्टामा देशभर 2,335 जना संक्रमित निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म कुल संक्रमितको संख्या 1,36,036 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 2,388 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 2,008, भक्तपुरमा 49 र ललितपुरमा 281 जना रहेका छन्। अहिलेसम्म कोरोनाबाट निको हुनेहरूको संख्या 94,501 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेहरूको संख्या 757 पुगेको छ। सांसदहरूले दशैं भत्ता बापतको रकम बुझेको भन्दै सर्वत्र विरोध भएपछि दलहरूले आफ्ना सांसदहरूले लिएको रकम फिर्ता दिने निर्णय गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रतिपक्षी दल नेपाली कांग्रेसले दशैं भत्ता बापत लिएको रकम फिर्ता गर्ने निर्णय गरेका हुन्। नेकपाको प्रतिनिधि सभा संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली सहित दुवै सदनका नेता तथा प्रमुख सचेतकहरूको बैठकले आफ्ना सांसदहरूलाई दिइएको भत्ता नलिने निर्णय गरेको छ। सांसदहरूलाई दिइने दशैं भत्ता बापतको रकम कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने नेकपाको निर्णय छ। यस्तै प्रतिपक्षी दल कांग्रेसले पनि संसद सचिवालयमा पत्र पठाउँदै दशैं भत्ता बापत कांग्रेस सांसदहरूले पाएको रकम फिर्ता गर्ने निर्णय भएको जनाएको छ। कांग्रेसले सो बापतको रकम कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने व्यवस्था मिलाउन पनि माग गरेको छ। देश कोरोना महामारीको चपेटामा रहेका बेला सांसदहरूलाई भने दशैं भत्ता उपलब्ध गराइएको भन्दै चौतर्फी विरोध भएपछि केही सांसदहरूले यसअघि नै भत्ता फिर्ता गर्ने घोषणा गरेका थिए। कोरोना महामारीका कारण देश संकटमा परेका बेला संघीय संसदका सांसदहरूलाई मात्रै होइन प्रदेश सभा सांसदहरूलाई पनि दशैं भत्ता उपलब्ध गराइएको छ। गण्डकी प्रदेश सभाले प्रदेश सांसद र सांसदहरूका पिएहरूलाई समेत गरी 41 लाख रुपैयाँ रकम उपलब्ध गराएको छ। प्रदेश सभा सचिवालयले सांसदहरूलाई 52,000, सचेतकहरूलाई 54,200, प्रमुख सचेतकलाई 56,840, संसदीय समितिका सभापतिहरू पनि 56,840 तथा उपसभामुख र विपक्षी दलका नेतालाई 58,000 रुपैयाँको दरले चाडपर्व खर्च खातामा पठाएको छ। सभामुख नेत्रनाथ अधिकारीले 61,480 रुपैयाँ चाडपर्व खर्च बुझेको प्रदेश सभा सचिवालय स्रोतले जनाएको छ।
सरकारले सबै स्थानीय तहमा निर्माण गर्न लागेको अस्पताल भवनको शिलान्यास आउँदो मङ्सिर 15 गते एकैसाथ गर्ने भएको छ। स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुरूप अर्थ मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच एकैपटक भवन शिलान्यास गर्ने सहमति भएको अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार गर्ने र त्यो सबै पालिकाहरूलाई उपलब्ध गराउने र सबै पालिकाहरूमा चाहिँ यो 77 मङ्सिर 15 गते चाहिँ सबै यो अस्पतालहरूको भवनको शिलान्यास गर्ने व्यवस्था चाहिँ यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने एउटा महत्त्वपूर्ण निर्णय यो भएको छ भने दोस्रो निर्णयमा यो कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने आइसियु, एचडियु, भेन्टिलेटर लगायतका जति पनि यो मेसिन उपकरणहरू आवश्यक पर्छ त्यसको तत्काल खरिद गर्ने गरी जुन यो कार्ययोजना तयार भएको छ त्यो बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको कार्यान्वयनको प्रक्रियाहरू अगाडि बढाउने र त्यो खरिद गर्नका लागि आवश्यक पर्ने स्रोत चाहिँ अर्थ मन्त्रालयले उपलब्ध गराउने। तेस्रो निर्णयमा चाहिँ यो कोभिड-19 को रोकथामका लागि नागरिकलाई भविष्यमा दिनुपर्ने खोप सेवाको आपूर्ति सुनिश्चित गर्न आवश्यक कूटनीतिक र अन्य सरकारले मुलुकभर एकैपटक 376 स्वास्थ्य केन्द्र र प्राथमिक स्वास्थ्य चौकी निर्माण गर्ने महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने आइसियु, एचडियु, भेन्टिलेटर लगायतका मेसिन उपकरण तत्काल खरिद गर्ने गरी तयार भएको कार्य योजना बमोजिमको खरिद प्रक्रिया स्वास्थ्य मन्त्रालयले अगाडि बढाउने र त्यसका लागि आर्थिक स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउने सहमति पनि भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार कोभिड-19 संक्रमणको परीक्षण र उपचारको दायित्वबाट पन्छिन खोजेको आरोप लगाएको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा सरकारले गरेको निर्णय अत्यन्तै गैर जिम्मेवारपूर्ण व्यवहार भएको उल्लेख गरिएको छ। विज्ञप्तिमा सर्वोच्च अदालतले केही दिन अघि निशुल्क रूपमा प्रबन्ध मिलाउन दिएको आदेशसम्म सरकारले पालना नगर्नुले जनता, मिडिया, प्रतिपक्षीय अदालत कसैको पनि नसुन्ने सरकार कसको सुन्छ भनेर प्रश्न गरिएको छ। कोरोना संक्रमणको परीक्षण र उपचार आफ्नै खर्चमा गर्न गरेको आह्वानको अहिले चौतर्फी विरोध भइरहेको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरू विरुद्ध संसदीय सुनवाई समितिमा 4वटा उजुरी परेको छ। समितिले प्रस्तावित राजदूतहरू विरुद्ध परेका उजुरी सोमबार खोलेको हो। उजुरी खोलिएसँगै पत्रकारहरूसँग कुरा गर्दै सभापति लक्ष्मणलाल कर्णले गम्भीर प्रकृतिका 4वटा उजुरी परेको बताउनुभयो। सभापति कर्णले प्रस्तावित राजदूतहरू विरुद्ध परेको उजुरीमा उजुरीकर्ताको नाम उल्लेख भएको तर सम्पर्क नम्बर उल्लेख नभएकाले कार्तिक 17 गतेका लागि समितिमा थप प्रमाणसहित उपस्थित हुन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय भएको बताउनुभयो। उजुरी आह्वान गरेका थियौँ। आज हामीले 3 जना जुन प्रस्तावित राजदूत हो त्यो सम्बन्धमा अस्ति हामीले 10 दिने म्याद जारी गरेका थियौँ। आज 4वटा उजुरी प्राप्त भएको छ। हाम्रो कार्यविधि अनुसार हामीले उजुरीकर्तालाई बुझ्ने गरेका छौँ, त्यसका आधार प्रमाणहरू माग्ने गरेका छौँ। आज के भयो भने उजुरीकर्ताहरूको नाम छ तर समितिले असोज 21 गते 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले कोरोना संक्रमणको स्थितिलाई मध्यनजर गर्दै रोबोट निर्माण गरेको छ। नास्टले सोमबार एक कार्यक्रम गरी रोबोट सार्वजनिक गरेको हो। यान्त्रिका कोरोना कम्प्याक्ट नाम दिइएको रोबोटले कार्यालयमा पस्दा वा निस्कँदा हात जोडेर अभिवादन गर्ने, मास्क लगाएको नलगाएको छुट्याउने र नलगाएकोलाई मास्क दिने
सेनिटाइजर दिने लगायतको काम गर्नेछ। यो रोबोट कुनै पनि कार्यालयका लागि अत्यन्तै उपयुक्त हुने नास्टोले बताएको छ। हात जोडेर सम्बोधन गर्ने, त्यस्तै गरेर चाहिँ नि मास्क लाएको छैन उसले छुट्याउने र नलाएको रहेछ भने चाहिँ नि तपाईँको उसले आफ्नो भेन्डिङ मेसिनबाट मास्क निकालेर दिने। हामी हेर्न सक्छौँ रोबोटको पछाडि एउटा झोला जस्तो छ, त्यो झोलामा भेन्डिङ मेसिन छ, त्यसबाट उसले आफ्नो राइट ह्यान्डले मास्क निकालेर दिन्छ होइन। त्यस्तै गरेर हामीसँग भएको लेफ्ट ह्यान्डमा चाहिँ नि सेनिटाइजर छ र सेनिटाइजर उसले दिने गर्छ र यसरी आगन्तुक छिरिसकेपछि उसले मास्क दिने र सेनिटाइजर दिने काम गरिसकेपछि उसको चाहिँ नास्टको बारेमा इन्फर्मेसन चाहिँ नि हामीसँग यहाँ ट्याबमा हामीले राखेका छौँ। त्यो इन्फर्मेसन चाहिँ नि उसलाई चाहिएको अनुरूप इङ्ग्लिसमा नेपालीमा बोलेर र डिस्प्लेबाट दिन्छ होइन। रोबोटले मास्क दिने, कोभिडको बारेमा सूचना दिने गर्दा यसले जनचेतनामूलक सन्देश दिने समेत नास्टको विश्वास रहेको छ। राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्गको अधिकांश स्थानमा निर्माण कार्य प्रभावित भएको छ। कोभिड-19 महामारीका कारण कतिपय स्थानीय तहले आफ्नो क्षेत्रमा बाहिरबाट जाने व्यक्तिलाई प्रवेश गर्न नदिएपछि राजमार्गको भौतिक प्रगति न्यून देखिएको छ। चालु आर्थिक वर्ष सुरु भए यता 2 किलोमिटर मात्रै सडक कालोपत्रे गरिएको मध्य पहाडी सडक आयोजना निर्देशनालयका प्रमुख दीपक केसीले बताउनुभयो। उहाँका अनुसार पहिलो चौमासिकमा 50 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिइएको छ। अबको एक महिना दशैं, तिहार, छठ लगायत चाडपर्व भएकाले निर्माण गर्न अझै कठिनाई हुने उहाँले बताउनुभयो। पहाडी क्षेत्रलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने यो आयोजना आउँदो आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। गण्डकी प्रदेशमै पहिलो पटक कास्कीको पोखराबाट निजी ल्याबले कोरोना परीक्षण सुरु गरेको छ। संकटका बेलामा आफ्नो दायित्वबाट पछि हट्न नहुने भन्दै पोखरामा रहेको लाइफ केयर डायग्नोस्टिक प्रणालीले करिब 1 करोडको लगानीमा सञ्चालनमा ल्याएको ल्याबबाट पीसीआर परीक्षण सुरु गरिएको हो। एक रिपोर्ट। गण्डकी प्रदेशमै पहिलो पटक कास्कीको पोखरामा निजी क्षेत्रबाट पनि कोरोना परीक्षणका लागि ल्याब सञ्चालन भएपछि कास्कीसहित वरपरका जिल्लाका बासिन्दालाई सहज भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुबाट कोरोना परीक्षणका लागि अनुमति पाएको लाइफ केयर डायग्नोस्टिक प्रणालीले स्वाब सङ्कलन गरेको 24 घण्टाभित्र रिपोर्ट दिने गरी ल्याब सञ्चालन गरिरहेको छ। पीसीआरको परीक्षण, कोभिड-19 को परीक्षण पनि सुरु गरेका छौँ। यो गर्ने क्रममा जब जनताकोमा यसको समस्या आयो, स्वास्थ्य समस्या आयो र सबैतिर आक्रान्त भइसकेपछि हामीले निजी स्तरबाट पनि यसमा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उद्देश्यले यो सेवा हामीले सुचारू गरेका छौँ। यो सेवा सुरु गर्दा हाम्रो ब्लक ए अर्थात् यो लाइफ केयर डायग्नोस्टिकको ब्लक ए चाहिँ करिब हामी 3 करोडको लागतमा सुरु गरेका हौँ भने यो चाहिँ ब्लक बी अर्थात् अन्डरग्राउन्ड ब्लक चाहिँ करिब 1 करोड 20 लाखको लगानीमा हामी सुरु गरेका छौँ। ल्याबमा कोरोना परीक्षणका लागि अमेरिकी ब्रान्डको 96 वेल प्लेट आरटीपीसीआर मेसिन राखिएको छ। ल्याबले प्रदान गर्ने अन्य सेवा प्रभावित नहुने गरी कोरोना परीक्षण अन्डरग्राउन्डमा सञ्चालन गरिएको छ। कोरोना परीक्षण गर्दा भिडभाड नहोस् भनेर आफूहरू सचेत भएको मेडिकल ल्याबोरेटरी टेक्निसियन सुषमा गोदारले बताउनुभयो। अहिले हामीले लाइफ केयरमा चाहिँ आरटीपीसीआर भर्खरै मात्रै स्टार्ट गरेको छौँ अनि स्याम्पल कलेक्सन चाहिँ हाम्रो फोनबाट नै पेसेन्टलाई कन्सल्ट गरेर उहाँहरूलाई टाइम दिएर एउटा फिक्स टाइम दिएको हुन्छ अनि त्यसैको टाइम अनुसार नै 1 बाई 1 बोलाएर अनि उहाँहरूको चाहिँ स्याम्पल रिसिभ गरिन्छ। अनि स्याम्पल रिसिभ गरेपछि रिपोर्ट हुन्छ अनि त्यसपछि रिपोर्ट भइसकेपछि चाहिँ हामीले पेसेन्टलाई चाहिँ फोन गरेर इन्डिभिजुअली नै फोन गरेर अघिल्लो दिन चाहिँ 1 दिन अगाडि चाहिँ उहाँको पोजिटिभ नेगेटिभ के आउँछ इन्फर्म हुन्छ। लाइफ केयर बाहेकका प्रदेशमा कोरोना परीक्षणका लागि 2वटा सरकारी प्रयोगशाला छन्। समाजले गर्ने व्यवहारका कारण खुलेर पीसीआर परीक्षण गराउन नचाहनेहरू निजी ल्याबमा जाने गरेको पाइएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
मोरङ प्रशासनले कोरोना संक्रमणबाट चाडपर्वलाई सुरक्षित बनाउने भन्दै 2 हप्ता लामो निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले दशैंको समयमा मठ मन्दिर सार्वजनिक समारोह र उत्सवहरूमा हुने भिड नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको हो। सोमबारदेखि यही कार्तिक 15 गतेसम्म निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। निषेधाज्ञा अवधिभर साँझ 8 देखि बिहान 5 बजेसम्म लामो दूरी बाहेकका सवारी साधन आवत जावत गर्न पाउने छैनन्। सर्लाहीको चन्द्रनगर 4 मा सञ्चालित एउटा संस्थागत विद्यालय दर्ताका लागि वडा अध्यक्षले सिफारिस नगरिदिँदा विवाद उत्पन्न भएको छ। 5 वर्षदेखि सञ्चालित विद्यालय दर्ताका लागि सिफारिस नगर्दा विद्यालयका सञ्चालक, शिक्षक, विद्यार्थी तथा अभिभावकहरूले वडा अध्यक्षको कार्यालयमा तालाबन्दी गरेका छन्। एक रिपोर्ट। सर्लाहीको चन्द्रनगर 4 मा सञ्चालन भइरहेको उत्तम इङ्ग्लिस बोर्डिङ स्कुल दर्ताका लागि सिफारिस गरिदिन वडा अध्यक्षसँग पटक पटक आग्रह गर्दा पनि वास्ता नगरेको भन्दै विद्यालयका सञ्चालक, शिक्षक तथा अभिभावक आक्रोशित भएका छन्। वडा अध्यक्ष जगदीश शाहले व्यक्तिगत स्वार्थका कारण सिफारिस नगरेको भन्दै आक्रोशित उनीहरूले वडा कार्यालयमा घेराउ गरी प्रदर्शन गर्नुका साथै तालाबन्दी गरेका हुन्। मैले 2 सालदेखि यो वडा कार्यालयमा आएर यहाँ सिफारिस निवेदन दिँदाखेरि सिफारिस दिनु म यहाँ स्कुल चलाइरहेको छु भनेर भन्दाखेरि उहाँले एकचोटि पनि सुन्नु भएन। म दिँदैन भन्नुहुन्छ। उहाँले भन्छ जहाँ जानु छ, जे गर्नु छ, म कुनै हालतमा दिँदैन। विद्यालय सञ्चालकका अनुसार स्थानीय तहमा दर्ता गर्न 2 वर्ष अघि नै सिफारिसका लागि अनुरोध गरिएको थियो। दर्ताका लागि वडा अध्यक्षले सिफारिस नगरिदिँदा विद्यार्थीहरूको भविष्य अन्यलमा पर्ने चिन्तामा छन् अभिभावकहरू। 3-4 वर्ष से पढ़ाबै छी बच्चा के स्कूल में, यहाँ सिफारिश मांगे छी तो न दै छी जगदीश का। तकरा बाद है कि हमनी के बच्चा के भविष्य खराब हो जाती, न सिफारिश देती तो हमनी के बच्चा के भविष्य खराब हो जाती। यही के लागि हमनी सब आंदोलन खड़ा करले छी। हम तो ये कहै छी कि सिफारिश कर दू, हमर बच्चा सब के भविष्य खराब हो रहल है, कहाँ पढ़ावे जबे गरीब आदमी छी, गांव में पढ़ते अच्छा होतै। यता वडा अध्यक्ष जगदीश शाहले भने उत्तम विद्यालय नजिकै रहेको सामुदायिक विद्यालयबाट कुनै सिफारिस नआएकाले आफूबाट पनि कुनै सिफारिस नभएको बताउनु भयो। हमारा तो स्कूल सिफारिश देते तो हमारा कोई में कोई आपत्ति भी नहीं ना। हम स्कूल के कोई चीज लिख के देले छी कि तू सिफारिश न करू, कह के हम कुछ लिखो को तो न देले छी, न तो लिखल है तो कोई प्रमाण पेश करो, ओकर दंड के भागी हम छी। 2 साल से स्कूल के तो 2 साल से है बाकी है तो अपने क्राइटेरिया गोरी पुगपते पुगपते वो अपने धुन में लागल है। तो हमारा 2 साल है आ 4 साल है, इससे हमारा तो कोई मतलब न है। हमरा तो जे स्कूल के सिफारिश यदि लेके आयल एको बेर तो कहो तब हम रोकले छी, तो हमरा पर बात करो कुछ। स्थानीय तहमा निजी विद्यालय दर्ताका लागि सिफारिस दिन सुरुमा नजिकै रहेको सामुदायिक विद्यालयबाट सिफारिस गर्नुपर्ने हुन्छ। तर उत्तम स्कुल नजिकै रहेको ठगा प्राण बिहारी प्राथमिक विद्यालयले भने उत्तम स्कुलमा छानबिनका लागि वडा कार्यालयमा पत्र पठाइसकेको जनाएको छ। सर्लाहीबाट राधेश्याम कुशवाहाको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोकाको बिक्री सुरु गरेसँगै खरिद गर्नेहरूको भिड लागेको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट सहुलियत दरमा दशैंका लागि खसी बोका बिक्री वितरण सुरु गरेको हो। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी 560 रुपैयाँ मूल्य निर्धारण गरी त्यसमा 10 रुपैयाँ सहुलियत दिई 550 रुपैयाँमा बिक्री गरिरहेको छ। बजारमा प्रति केजी 600 देखि 650 रुपैयाँ सम्म पर्ने खसी बोका 550 रुपैयाँमै पाउने भएपछि उपभोक्ताहरूको भिड लागेको हो। कम्पनीले बजार मूल्य निर्धारणका लागि भन्दै हरेक वर्ष दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। यसपटक कोभिड-19 संक्रमणको जोखिमका कारण विगतमा भन्दा कम संख्यामा खसी बोका बिक्री गर्न लागि पनि कम्पनीले बताएको छ। अब विश्व समाचार।
भारतीय सेनाले लद्दाख स्थित चीनसँगको सीमा नजिकैबाट एक चिनिया सैनिकलाई नियन्त्रणमा लिएको छ। भारत र चीन बीच सीमा समस्या समाधानको प्रयास जारी रहेका बेला भारतीय सेनाले चिनिया सैनिकलाई पक्राउ गरेको हो। आइतबार राति सीमा पार गरेर भारतीय भूमि प्रवेश गरेका उनलाई पक्राउ गरी सोधपुछ गरिएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। ती चिनिया सैनिकसँग केही सैन्य कागजात भेटिए पनि हतियार भने नपाइएको बताइएको छ। चिनिया सैनिक जानकारी नभएका कारण भारतीय भूमिमा आएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चिनिया सैनिकले आफ्नो हराएको याकको खोजीमा भारतीय भूमिमा आइपुगेको बताएको बीबीसीले जनाएको छ। ती चिनिया सैनिकलाई विद्यमान प्रोटोकल पूरा गरी चीन फर्काउने तयारी भइरहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। चौतर्फी विरोधपछि दलहरूद्वारा भत्ता बापतको रकम नलिने निर्णय। कोरोना कोषमा जम्मा गरिने। गण्डकी प्रदेशका सांसद र पीएले समेत लिए दशैं भत्ता। कोरोनाका सक्रिय संक्रमितको संख्या 40,000 नाघ्यो। 24 घण्टामा 3,700 बढीमा संक्रमण पुष्टि। थप 18 जनाको मृत्यु। प्रस्तावित राजदूतहरू विरुद्ध संसदीय समितिमा परेका उजुरी खोलियो। अमेरिकाका लागि प्रस्तावित खतिवडा विरुद्ध 3 उजुरी। प्रमाण लिएर आउन निवेदकलाई आह्वान। प्रत्येक स्थानीय तहमा अस्पताल बनाउने सरकारको तयारी। मङ्सिर 15 गते एकैपटक शिलान्यास गरिने। आवश्यक उपकरणहरू तत्काल खरिद गर्ने सहमति। र लद्दाखबाट एक चिनिया सैनिक भारतीय सेनाको कब्जामा। जानकारी नभएर भारतीय भूमि प्रवेश गरेको खुलासा। प्रोटोकल पूरा गरी फर्काउने तयारी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।